त्यो लेभल पनि भरपर्दो हुँदैन। त्यसलाई चाहिँ के गरी थाहा पाउने भन्दाखेरि बढी त गेराल हैन ल मोबिल चाहिँ कति हाल्ने भन्दाखेरि ठ्याक्कै यो सम्म राखेर है अगाडि ढल्काउनु भयो भने बढी जान्छ, पछाडि ढल्काउनु भयो भने पुगिन्छ हेर्नु है। ठ्याक्क सिधा लेभलमा छ नि यो हेर्नु, अगाडि पनि ढल्के छैन पछाडि पनि ढल्के छैन, यता पनि ढल्के छैन उता पनि ढल्के, ठ्याक्क सिधा राख्दाखेरि यहाँबाट चुयो हिसाबले ठ्याक्कै छ नि लेभलमा होइन। यति मोबिल हाल्नु पऱ्यो। अब यो मोबिल चाहिँ कति टाइममा हाल्ने भन्दाखेरि पहिलोचोटि चाहिँ 10 घन्टामा हाल्ने, किनकि इन्जिन नयाँ छ। यसलाई लर हजुरहरूले 1 घन्टा चाहिँ तपाईँको सेट गरेर छोडिदिनुपर्छ, 10 घन्टासम्म एकमा जोत्नुपर्छ। अनि बल्ल जब मोबिल चेन्ज गरिसक्यो नि हामीले 10 घन्टा भइसक्यो, अनि त्यसपछि चाहिँ कमल ठाउँमा चाहिँ 2 मा लाउन सकिन्छ। 10 घन्टाभन्दा अगाडि 2 मा हाल्नु त्यो चाहिँ अब इन्जिनलाई टिकाउने कुरा हो, नहाल्नु पर्छ है। अब यहाँबाट हाल्ने हो, यहाँबाट फ्याल्ने हो। यो ड्रेन बोल्ट यहाँ छ, 10 नम्बरको बोल्ट लाग्यो, रेन्च लाग्छ यहाँ छ फ्याल्ने यो। यहाँबाट पनि छ, दुवै बोल्टी छ, जताबाट फ्याल्दा नि हुन्छ। यहाँबाट ढल्काएर फ्याल्दा चाहिँ के हुन्छ भन्दाखेरि यो त माथि हुन्छ तपाईँको, अनि आधी जतिको यहाँ तपाईँको थोरै जतिको यहीँ तलबाट कालो बसिदिन्छ, मेरो हाल्ने बित्तिकै मोबिल कालो हुन्छ भन्नुहुन्छ है। यहाँ बसेर पनि हुन्छ। फेरि अर्को कुरा सबै झरिसकेपछि नि मेरो हाल्ने बित्तिकै मोबिल कालो भयो भनेर त्यो फेरि हाल्नु पनि पर्दैन, किनकि त्यसमा चिप्लोपन हुन्छ। इन्जिन पुरानो भइसकेपछि त तपाईँको त्यो भित्र सबै कार्बनहरू कालै हुन्छ, मोबिल हाल्ने बित्तिकै कालै पनि हुन्छ होइन। त्यो भएर चेन्ज गरिहाल्नु पनि पर्दैन। पहिलोचोटि 10 घन्टा, त्यसपछि 20 घन्टाको आधारले चाहिँ मोबिल चेन्ज गर्नु पऱ्यो है। 20 घन्टा मोबिल चाहिँ, र मोबिल हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ अलि राम्रो ग्रेडको होइन, अलि भरपर्दो हाल्नु होला। मोबिलबाट पनि धेरै हुन्छ, अनि हालिसकेपछि एउटै हालिरहनु तर हालिसकेपछि एउटै हाल्नु, जसकोबाट ल्याउनु मेरैबाट ल्याउनु पर्छ।